बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्ड यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालको पछिल्लो आर्थिक सूचाङ्कहरू केही नकारात्मक देखिएका छन् र विश्व अर्थतन्त्रको आलोकमा पनि यतिखेर अब विश्वभरिकै अर्थतन्त्रलाई विभिन्न खालका सङ्कट आउँछन् भन्ने आशंकाको बीच नेपाल पनि त्यो अवस्थाबाट गुज्रिँदैछ भन्ने खालको विश्लेषण हुने गर्छ। र अब नयाँ आर्थिक वर्षका निमित्त आउँदै गरेको बजेटले यदि त्यो समस्या हो भने नेपालको अर्थतन्त्रमा समस्याहरू आउँदैछन्, थप समस्याहरू आउँदैछन् भने त्यो समस्यालाई समाधान गर्नका निमित्त हामीलाई कस्तो खालको बजेटको अपेक्षा छ, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ त्रिवेणी विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। स्वागत छ कार्यक्रम दुवैजनालाई। नमस्कार। ल अब अर्थतन्त्रप्रति नेपालको आर्थिक सूचाङ्कतिर अथवा अर्थतन्त्रतिर ऐना देखाउँदा देखिने दृश्य चाहिँ के? अलि तपाईहरु दुवैजना विज्ञ हुनुहुन्छ यो क्षेत्रको है, ठ्याक्कै नेपालको अहिलेको अर्थतन्त्रको अवस्था ठ्याक्कै भनिदिनुस् त जनताले बुझ्ने गरी के छ अवस्था? अब यसरी भन्छु होला मैले भन्नु पर्यो, छोटोमा भन्नु पर्यो भने जुन संरचनागत रूपमा चाहिँ केही अप्ठ्याराहरू छन् त्यो संरचनाहरू चाहिँ बिस्तारै बिस्तारै सुध्रिनेतिर जानुपर्नेमा अरू बिग्रिनेतिर गएको हो कि अरू त्यसको भाषमा हामी फसेको हो कि? उदाहरणको लागि हामी एक प्रकारको चाहिँ 30औं वर्ष भइसक्यो औद्योगिकरणै भएन। अरू देशमा के हुन्छ, औद्योगिकरण हुन्छ अनि त्यसपछि मात्रै सेवा क्षेत्रमा जान्छ। हामी झन् बढी सेवा क्षेत्रमा गयौँ, उद्योगै छैन। बिचमा कृषि थियौँ, एकैचोटि हामी कहाँ गयौँ, सेवामा गयौँ, बिचमा उद्योगै छैन। अनि यो बिचमा चाहिँ सामान्य चाहिँ के गर्यो भन्दा क्षणिक अल्पकालिक के गर्यो भन्दा रेमिटेन्स कहिले बचायो। अब हामी के भइरहेछौँ, अरू बढी रेमिटेन्समा। अहिले रेमिटेन्स कोरोनाको कारणले नआउने बित्तिकै हेर्नुहोस् त अर्थतन्त्र डामाडोल होइन। अनि हामी पर्यटन थियो, पर्यटन पनि त्यसै डामाडोल भनेपछि यो हाम्रो संरचनाको कारणले हामी बिस्तारै झन् बढी खतरामा, झन् बढी धर्म हराउने खाले आधारहीन अर्थतन्त्र। साँच्चै खतरा उन्मुख छ नेपालको अर्थतन्त्र यतिखेर? खतरा उन्मुख छ साँच्चै। श्रीलङ्का लेभलको मैले भन्दिनँ, किन भन्दा पटक पटक मिडियामा आइरह्यो, हामीले बहस गरिरह्यौँ कि श्रीलङ्कै पुग्यो कि श्रीलङ्काकै स्थिति भनेर। तर चाहिँ खराब स्थितिमा छ भनेको सामान्य जनताले महसुस हुने गरी हामीले अर्थतन्त्रको नाजुक स्थिति भोग्नुपर्छ अबको आसन्न भविष्यमा। अफकोर्स यसमा चाहिँ तपाईँको स्थानीय हाम्रो जीवनकालमा भनौँ न, मेरो जीवनकालमा डबल डिजिटल 10 भन्दा ठुलो दोहोरो अङ्कको मुद्रास्फीति भोग्नलाई तयार भएर बस्नुपर्छ मैले। कति समय लाग्ला त्यसको निम्ति? चुनावको कारणले अब लगत्तै अर्को चुनावभन्दा अगाडि रुस युक्रेन युद्धको यो चुनावको प्रभाव, त्यसपछि तपाईँको हाम्रो असारे विकासको प्रभाव, त्यसपछि दसैँको प्रभाव बिचैमा हाम्रो के हुनेवाला छ भन्दा चाहिँ यो मुद्रास्फीति 2 अङ्कको दोहोरो अङ्कको हुनेवाला छ। अहिले नै हाम्रो देशमा 7 को वरिपरि छौँ। हाम्रो चाहिँ होलसेल प्राइस इन्डेक्स, जुन होलसेल प्राइस इन्डेक्स त घुमी फेरि कन्ज्युमर प्राइस इन्डेक्स पनि जाने हो। होलसेल प्राइस इन्डेक्सको इन्फ्लेसन 14% छ क्या अहिले। 2 महिना 3 महिना पछि होइन, 2-3 हप्ता पछि नै त्यो के हुन्छ, फेरि त्यो तपाईँको हाम्रो वस्तु तथा सेवाको इन्फ्लेसनमा जान्छ। भनेपछि त्यो चाहिँ क्षणिक भनौँ न, तत्कालिक भन्न अथवा अल्पकालिक सबभन्दा डरलाग्दो स्थिति मुद्रा त्यसमा जान्छ। र त्योभित्र पनि राष्ट्र ब्याङ्कले भर्खरै निकालेको डेटा 9 महिनाको डेटा हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो त हिमाल पहाड तराई भनेर पनि हेरिन्छ, अनि पहाड अनि फेरि उच्च पहाड अनि तराई भनेर पनि हेरिन्छ। त्यसरी त्योभित्र फेरि खाद्य र गैर खाद्य भनेर पनि हेरिन्छ। त्यो खाद्य वस्तुको मुद्रास्फीति गैर खाद्यको भन्दा बढी। पहिला के हुने गर्थ्यो भन्दा विविध कारणले तराईमा कम, पहाडमा अलि ठिक्कै, काठमाडौँमा चाहिँ अलि बढी इन्फ्लेसन हुन्थ्यो। किन भन्दा किन्न सक्ने क्षमता बढी भएको मान्छे भएको कारणले। अहिले उल्टो छ, जहाँ गरिब बस्छ जहाँनिर आर्थिक गतिविधि कम हुन्छ। कारण के हो यसको? यो समग्र त्यो अर्थतन्त्रको संरचना नै खलबलियो, कोभिडको कारणले खलबलियो। त्यसपछि एक प्रकारले भने भुइँचालोदेखि यता हामी ठिक्रिसकेकै थिएनौँ के, तर यो कोभिडले अर्को गन्जागोल गर्यो। र त्यसलाई चाहिँ हामीले के गरेको छ, जानेर नजानेर हाम्रो चाहिँ त्यो दैनिक विषयवस्तुहरू अथवा वस्तु तथा सेवाहरू जो हामीलाई असाध्य नहुने चिजको आदि जति हामीले थाहै नपाइकन हामीले लिएको आर्थिक संरचना त्यस्तो खालको नीति नियम लिएको कारणले, त्यस्तो पोलिसी लिएको कारणले विश्व बजारसँग टाइअप भएको छ। जस्तै उदाहरणको लागि दाल भनौँ, दाल के हुन्छ त भन्दा पहिला जस्तो दालको मूल्य तलमाथि गर्दैन नि, त्यो नर्मल टाइममा गजब हुन्छ क्या। हामी जस्तो उपभोक्तालाई, गरिब उपभोक्तालाई त्यो मूल्य बढ्दैन पनि तलमाथि हुँदैन। तर तलमाथि भइहाल्यो भने अब हाम्रो बजारले, हाम्रो उत्पादनले के गर्न सक्दैन भन्दा दाल उत्पादन गरेर दालसँग कम्पिट गर्न सक्दैन। त्यो कारणले विश्व बजारमा दालको मूल्य बढ्यो भने हाम्रो ढाड सेकिन्छ। त्यो कारणले यो हामी जसरी लिबरल पोलिसी दाल खान छोड्नु पर्यो अब हामीले हैन, हाम्रो उत्पादनले के गर्छ, दाललाई थेक्दैन भनेको यो एउटा उदाहरण हो। यस्तो के हुन्छ, खाद्य वस्तुको जे कुरा, फलफुलदेखि औषधिदेखि जे कुराहरू विश्व बजारको त्यो लजिस्टिक एन्ड सप्लाई चेन भन्छौँ क्या हामीले, त्यसमा कनेक्टेड छ।
नर्मल टाइममा गजब हुन्छ किनभने त्यो बेला मूल्य बढ्दैन, तर एबनर्मल टाइममा तपाईँको ढाड सेक्छ अहिले। भनेपछि यहाँको अनुसार चाहिँ अब नेपालको सामान्य नागरिकले अहिलेको खस्कँदो अर्थतन्त्रको त्यसको नियति भोग्नका निमित्त तयार भएर बस्नु पर्यो, त्यो अवस्था छ। एकदम मैले एकदम थपेर सल्लाह छोडेँ। कस्तो भन्दा चाहिँ तपाईँ हामी चाहिँ एकदमै राम्रो भयो भने अर्थ मन्त्रालय एकदम ओभर एम्बिसियस छ अहिले चाहिँ, उसले 6-7% नै ग्रोथ गर्छौँ कि भन्छ, तर 6-7% ग्रोथ गरिरहँदाखेरि चाहिँ 8-9-10-12%, 14%सम्म इन्फ्लेसन हामीले सोच्दैनौँ कि म चाहिँ 14% गरिब हुने अनि मलाई यसो फेरि 7% मेरो आम्दानी बढ्ने भनेपछि त खासमा त म के भयो त गरिब भयो नि त, अथवा मेरो क्रय क्षमता त घट्यो नि त। त्यो दिशामा अहिले जानु उन्मुख छ हामी, त्यो दिशामा उन्मुख छ हाम्रो अर्थतन्त्र। ल, पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री, अहिलेको वर्तमान अर्थतन्त्रका सूचाङ्कहरू धेरै नै नकारात्मक देखिएको छ। पुँजीगत खर्च ऐतिहासिक रूपमा कम छ अहिले, होइन 31% भन्दा त्योभन्दा बढ्न सकिरहेको छैन। अहिले त हामी जेठको मध्यतिर आउन लागिसक्यो, अब हामीसँग लगभग 1.5 महिना नै बाँकी छैन। 1.5 महिनामा के गर्ने, होइन असारको 25,000 नै बिल भुक्तानी गरिसक्नु पर्यो। विश्लेषण हेर्ने हो भने ऐतिहासिक रूपमा न्यून भएको अवस्था, लगानी योग्य पुँजीको अभाव छँदैछ। हेर्नुहोस् त, ब्याङ्कहरूले ऋण दिन सकिरहेका छैनन्, लगानी गर्न सकिरहेका छैनन्। लगानीमा नि कस्तोमा अहिले लगानी भइरहेको छ भने अर्को बहसको पाटो। अब मुद्रास्फीति र बजार मूल्य बढ्दै गएका कुरा त उहाँले भनि नै हाल्नुभयो। चालु खर्च नै घाटाको अवस्था, होइन ब्याज दर जसरी बढिरहेको छ, होइन निक्षेप सङ्कलन हुन सकिरहेको छैन बैङ्कमा, तरलता अभावका कुराहरू आइरहेका छन्, ऋण प्रवाह गर्न सकिरहेको छैन बैङ्कले। यो अवस्था कति रहला, यो बिस्तारै यो न्यूनीकरण हुँदै जाला भन्ने अपेक्षा हो। अब यही बिचमा हामी नयाँ आर्थिक वर्षको निमित्त बजेट आउँदैछ, होइन यो अवस्थामा यहाँलाई चाहिँ के लाग्छ अब, होइन यो सामान्य नै हो, विज्ञहरूले ठुल्ठुलो बनाएका मात्रै हुने कि सामान्य मान्छे नै अलिकता सचेत हुनुपर्ने बेला हो कि? त्यसो हो भने राष्ट्रले राज्यले के गर्ने, होइन अब अर्थ मन्त्रालयले के सोचिरहेको होला, ल भन्नुहोस् त गर्ने चाहिँ के हो त त्यसो हो भने? अब यसलाई अलिकति गरेर मैले यहाँहरूले नै भन्नुभएको कुरालाई अलिकति छट्याउँदै म के गर्न चाहन्छु भने जुन अर्थतन्त्र खतरा अथवा आर्थिक सङ्कटको स्थिति कुराहरू जुन अहिले बजेटको पूर्व सन्ध्यामा उठिरहेछ, केही समय अघिदेखि नै उठ्या हो। अब यसमा खास के छ भने आर्थिक वृद्धि दर भन्दा मुलुकमा राज्यले प्रक्षेपण गरेको आर्थिक वृद्धि दर भन्दा जुन मूल्य वृद्धि महँगी बढी हुँदाखेरि चाहिँ नि अर्थतन्त्र खतराको सूचकतर्फ उन्मुख भएको मानिन्छ। जुन यहाँले नै भर्खरै भन्नुभएको अनुसार चाहिँ नि यतिखेर बैङ्कहरूमा निक्षेप एकदम कम भएको, बैङ्कहरूले चाहिँ नि ऋणको ब्याज दर करिब 17% चाहिँ नि तोक्यो भन्ने चाहिँ नि एउटा अघोषित रूपमा यो कुरो सार्वजनिक भइरहेछ। हामीले आयात 100 रुपियाँको गर्छौँ भने निर्यात 10 रुपियाँको मात्रै गरिरहेका छौँ। खाद्यान्न लगायतको चाहिँ नि अहिले यो 8-10 महिनामा चाहिँ नि राष्ट्र ब्याङ्कले नै गरेको अनुसार चाहिँ नि करिब 2 खर्बको हामीले आयात गरिसकेका छौँ। अब कोरोनाले गर्दाखेरि विदेशी मुद्राको सञ्चिति घटिरहेको अवस्था छ। अर्कोतर्फ विदेशी मुद्रा सञ्चिति एकदमै कम भएर गइरहेछ। व्यापार घाटा बजेटको हाराहारीमा पुग्ने अवस्था आयो। अब बैङ्कमा तरलता एकदमै कम भएको, जुन एउटा यो अहिले चुनाव स्थानीय तहको चुनाव भयो, अब फेरि प्रदेश र जुन सङ्घीय चुनावले गर्दाखेरि चाहिँ नि पैसा व्यवसायीहरू र चुनावमा उठ्नेहरूले होल्ड गरेर राखेको अवस्था छ। पुँजीगत खर्च एकदमै छैन, तरलता अभाव छ। पुँजीगत खर्च भनौँ न अहिले 10 महिनामा 31% भयो, अब 2 महिनामा भनौँ न 69% गर्नु भने यो एकदम आर्थिक अराजकता, आर्थिक भुक्तानी हुन मात्रै बाँकी रहेको कारणले पुँजीगत खर्च कम देखिएको पनि त हुन सक्ने सम्भावना छ नि, होइन? त्यो भुक्तानी हुन बाँकी केही बिलहरू रहन्छ, त्यो चाहिँ कार्यालय र भनौँ न व्यवसाय निर्माण व्यवसायीको केही असामञ्जस्यताले पनि त्यो स्थिति रहन्छ। तर सबका सब त्यो भन्न मिल्दैन। जुन विगतमा जस्तो असारे खर्च असारे प्रवृत्ति बढी मात्रामा जान्छ। अब यो पुँजीगत खर्च हुन नसक्नुको कारणहरू धेरै छन्। यसमा प्राविधिक कारण कार्यालयकै कुराहरू आउँछ। अब जुन निर्माण व्यवसायीहरूले चाहिँ पटक चाहिँ 6औँ पटकदेखि चाहिँ जुन कानुन संशोधन गराउनु भयो उहाँहरूले, यसमा सरकार चाहिँ अड्न नसकेको कुराहरू आउँछ। स्वयं निर्माण व्यवसायले चाहिँ प्रधानमन्त्रीज्यूले टाइम दिनुहुन्छ, स्वयं प्रधानमन्त्रीज्यू उहाँहरूको व्यवसायिक सङ्गठनमा उद्घाटनमा पुग्नुहुन्छ। तर के भने राष्ट्रिय योजना आयोगमा के छ समस्या, पुँजीगत किन खर्च हुन सकेन, यो विकास निर्माण चाहिँ नि जुन उ छ नि राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति के छ भनेर उहाँलाई समीक्षा गर्ने वर्षमा 4 पटक बैठक बस्नुपर्छ। त्यो बैठकमा सहभागी हुन प्रधानमन्त्रीज्यूलाई समय छैन भनेपछि अब यहाँ राजनीतिक उसले थ्याम्मै चासो दिएको छैन। जहाँ समस्या आउँछ त्यतिखेर कुरा उठाउँछ, प्रशासनिकहरूले चाहिँ नि आफ्नो किसिमले काम गरे हुन्छ, त्यहाँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि त्यो काम हुन सक्दैन। त्यसै गरी अर्को प्राविधिक पक्षको कमजोरी कुराहरू छ। त्यसले गर्दा यो
पुँजीगत खर्चको अध्ययन गर्दाखेरि त धेरै ठुलो पाटो अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी साधारण खर्चको कुरा गर्नु पर्दाखेरि प्रत्येक वर्ष अर्थमन्त्रीजीले बजेट भाषण गरिसकेपछि बजेट ल्याइसकेपछि चाहिँ मितव्ययिता सम्बन्धी खर्च मार्गदर्शन सम्बन्धी जारी गर्नुहुन्छ। उहाँहरू स्वयं जसले जारी गर्नुहुन्छ उहाँहरू नै पालना गर्नुहुन्न होइन। 2 वर्ष अगाडिको डाटा हेर्ने हो भनेदेखि करिब करिब स्रोतान्तर रकमान्तर गरेर चाहिँ 3 खर्ब रुपियाँ रकमान्तर गरिएको छ। अब विशेष प्रभावशाली नेताका जिल्लामा चाहिँ बजेट जान्छ होइन। कार्यक्रममा नभएका चाहिँ विभिन्न नयाँ ऊहरू चाहिँ टावर निर्माणदेखि लिएर औषधि उपचारमा चाहिँ बढीभन्दा बढी खर्च हुन्छ। अब राज्यका राजनीतिक पदाधिकारीको लागि मुलुकले अहिलेसम्म 4 अर्ब रुपियाँ चाहिँ औषधि उपचारमा बिहोरिसक्यो। त्यसले गर्दा यस्ता किसिमका खर्चले गर्दा खर्च उहाँहरू कटौती गर्ने भन्नुहुन्छ। त्यो अगाडि मिठो भाषण गरिदिनुहुन्छ बजेट भाषणमा, सरकारको नीति र कार्यक्रममा यस्ता कुराहरू आउँछ, तर त्यसलाई कार्यान्वयन भयो भएन उहाँहरूले फलोअप गर्ने, त्यसलाई अनुगमन गर्ने ठ्याक्कै मेकानिजम छैन। यो कसैले हेर्दैन। अब यो बजेट होस् अथवा चाहिँ नीति र कार्यक्रम होस्, यो चाहिँ एउटा कर्मकाण्डी छ। अब हिजो नीति र कार्यक्रम आयो राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूबाट, अब आज भनौँ न केही मात्रामा मिडिया र उसमा बढी छाइयो, पर्सि बजेट आउँछ अनि त्यसपछि 1 वर्षसम्म यसमा समीक्षै हुँदैन, यसमा पुनरावलोकनै हुँदैन, यसमा अनुगमनै हुँदैन। सबभन्दा दुःखदायी कुरो यो छ। राजनीतिक पक्षले यसलाई ठ्याम्मै बिर्सिदिनुहुन्छ, कर्मचारीले मात्र चाहेर केही गर्न सकिन्न। त्यसले गर्दा यी कुराहरूले गर्दाखेरि चाहिँ मुलुकको एउटा आर्थिक अवस्था एउटा अलि गिरेर गएको छ। अब महँगी बढेर गएको छ। हामी आयात बढी गरिरहेछौँ। राष्ट्र ब्याङ्कमा चाहिँ विदेशी मुद्रा सञ्चित एकदम घटेर गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले भन्नुपर्दा जुन विदेशी छिमेकी राष्ट्र जस्तो चाहिँ नि म भन्न चाहन्न, किनभने त्यसको लागि त्यो भन्न नचाहने मैले आदर के देख्छु भनेदेखि राज्यले केही रासो चुहावटका रोकेर र केही बढी आयात गरेर अहिले रासो चाहिँ नि करिब करिब भनौँ न वैशाख मसान्तसम्म चाहिँ नि आम्दानी 9 खर्ब 22 अर्ब भयो भनेदेखि खर्च 9 खर्ब 8 अर्ब भयो। राज्यको ढुकुटीमा बचत 13 अर्ब छ। यो भनेपछि त्यसले गर्दा हामी त्यसले गर्दाखेरि चाहिँ पुरापुर चाहिँ श्रीलङ्का जस्तो भयो भन्न चाहिँ नि त्यो पूर्वाग्रह लिएर भन्न मिल्छ, तर राज्यको ढुकुटीको आधारमा भन्न मिल्दैन। यथार्थ त्यो होइन। तथापि हजुर डाक्टर थापा कहाँ आउँछु, तथापि जे खालको नकारात्मक हामी सूचाङ्क भनिरहेका छौँ र अहिले विशेष गरी विश्व अर्थतन्त्रमा आउन लागेको सङ्कट र विशेष गरी अझ रुस युक्रेन युद्धको कारणले विश्वभर खाद्य सङ्कट निम्तिँदैछ। अनि नेपालमा पनि विदेशी मुद्राको सञ्चित घट्दै गइरहेको कारणले हामी त किनेर खाने नै पर्यौँ। मुद्रा छैन, अब के किनेर खाने होइन। हामी त सुनदेखि नुनसम्म जम्मै किन्ने नै हो। यो अवस्थामा चाहिँ के अब देश, हुन त यहाँ सुखदेव भट्टराई खत्रीले भने जस्तो त्यो छैन भन्ने कुरा उहाँले त्यो तथ्याङ्क पेश गर्दा गर्दै पनि मानिसहरूमा आशंका बढिरहेको छ। श्रीलङ्का बन्दैछ, डुब्दैछ, कतिलाई त बन्दै हुन्थ्यो भन्ने लागे पनि होला, तर हाम्रो त्यो होइन अब भन्ने जुन आशंका छ नि, यसमा सत्यताको प्रतिशत चाहिँ कति छ? यो संरचनागत हिसाबले चाहिँ हाम्रो श्रीलङ्कन अर्थतन्त्रको र हाम्रो अर्थतन्त्रको संरचना फरक हो। उनीहरूको जे कारणले आएको हो। एउटा कुरा चाहिँ उनीहरूको अलरेडी हाम्रो चाहिँ आन्तरिक मैले ठ्याक्कै त्यही नभए नि परिणाम त त्यतातर्फ उन्मुख हो कि? उन्मुख चाहिँ यति छिटै नभए पनि कहीँ न कहीँ एक स्टेप खराब त हुन्छ। जस्तै हेर्नुहोस् है त, अब के हुन्छ भन्दा पोजिटिभबाट सुरु गरौँ। अघि सरले भन्नुभएकोमा चाहिँ कुराहरूमा चाहिँ सपोर्ट गर्दै फ्याक्टले के भन्छ भन्दा चाहिँ हाम्रो नर्मल वर्ष हामी चाहिँ यो अघिल्लो चुनाव 17-18 भनौँ न त, 2017-2018 तिर चाहिँ जतिखेर सबसे बढी पर्यटन आएको थियो त्यतिखेर लगभग 1 महिनामा 79,000 पर्यटक आउँथ्यो कि 11-12 लाख हिसाब किताब गर्दाखेरि 76,000 आउँथ्यो एभरेजमा। त्यसपछि 96,000 भयो 18मा, 17मा, 18मा चाहिँ 79,000, लगभग 1 लाख टुरिस्ट आउँथ्यो कि एक वर्षमा। भनेको त्यो कोभिडको कारणले बेबेको कारणले त ठप्पै अड्क्यो। त्यो हाम्रो त विदेशी मुद्राको त प्रमुख स्रोत थियो नि त्यो भने अहिले के भइरहेछ भन्दा चाहिँ लगभग यो गत 4-5 महिनामा यो के भएको छ भन्दा चाहिँ 46,000 एभरेजमा लगभग टुरिस्ट आएको छ कि। लगभग आधी नभए पनि यही लेभलमा टुरिस्ट आयो भने हाम्रोमा के हुन्छ भन्दा यो टुरिज्म सेक्टर ग्रो गरेपछि एउटा सामान्य अर्थतन्त्र चल्छ भने फरेन रिजर्भमा के राम्रो सङ्केत आउला। रेमिट्यान्सको पनि कहीँ न कहीँ गतिलो अलिकति पोजिटिभ सङ्केत देखिएको छ, सोचे जस्तो छैन। तर त्यो हुन्ने सुन्नीको कारणले इन्फर्मल सेक्टरमा गयो, त्यो कारणले फर्मली नआइदिएको भएर ब्याङ्कमा नआएको मात्रै हो। केही न केही राम्रो सङ्केत चाहिँ छ यो फरेक्सको हिसाब अथवा यो विदेशी मुद्रा सञ्चितको हिसाबले। हामीलाई 6 महिनालाई 7 महिनालाई पुग्ने पैसा स्टक उहाँले भन्नुभयो नि जुन छ भन्नु नै यो अहिलेसम्म त्यो विदेशी मुद्रा सञ्चितको सबसे तल्लो बिन्दु होइन कि 7-8 तिर थियो भने हामी 9 तिर छौँ अहिले। तर के भइरहेछ भन्दा चाहिँ हाम्रो यो जुन चाहिँ हामीले जुन आर्थिक प्रशासनको प्रमुख मेरुदण्ड त अर्थ मन्त्रालय नै हो। हामी चाहिँ यो सैद्धान्तिक रूपमा कहाँनिर चुकिरहेछौँ अहिलेसम्म भन्दाखेरि चाहिँ यो हाम्रो अर्थ मन्त्रालय होइन कि यो वित्त मन्त्रालय हो कि वित्त व्यवस्थापन नै अर्थ मन्त्रालय हो भन्ने जो चाहिँ
अर्थ मन्त्रालय त के हुनुपर्ने भन्दा योभन्दा अलि एक स्टेप माथिको हुनुपर्ने, तर यो वित्त व्यवस्थापन गरेपछि अर्थ मन्त्रालय भयो चल्यो भन्ने खालको हाम्रो भनेको अर्थ मन्त्रालय नै भएन, हाम्रो अर्थ मन्त्रालय होइन, कन्सेप्चुअली सैद्धान्तिक रूपमा अर्थ मन्त्रालय भएन, आर्थिक क्षेत्रका बहुआयामिक पक्षलाई यदि आंकलनै गर्न सकेन, त्यहाँनिर छ के हाम्रो समस्या। यसलाई चाहिँ त्यही हुँदाहुँदै पनि नामले केही गर्दैन भनेर कामको हिसाबले अर्थ मन्त्रालय बनाउन सकिन्थ्यो। यो कामको हिसाबले अर्थ मन्त्रालय नबनाएर वित्त मन्त्रालय बनाउनुकै कारण एउटा के हो भन्दा चाहिँ हाम्रा अरू अवयव हुन्छ नि, राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनले अरू अरू निकायहरूको सामञ्जस्यता नमिल्नु पनि अब यो कुनै तरिकाबाट चाहिँ सैद्धान्तिक रूपमा भन्यो भने हामीले रेन्ट सिकिङ भन्छौँ यसलाई चाहिँ होइन, भाडाखोर सरकार मात्रै। हामी के गर्ने भन्दा जहाँबाट हुन्छ जसरी हुन्छ रेभेन्यू उठाउने, त्यो रेभेन्यू उठाएपछि 12 लाख जति सरकारी जागिरे हुन्छन्, तलब खाने मान्छे खुसी हुने, अनि त्यो खुसी भएपछि सत्ता सफल हुने, सरकार पनि सफल हुने, राजनीतिक पार्टी पनि सफल हुने भन्ने जुन गलत मानसिकताबाट हाम्रो सरकार छ त्यसैको निरन्तरता स्वरूप सङ्घीयता आएपछि पनि हामीले के गर्यौँ भन्दा चाहिँ कतिपय सरकारी अवयवहरू राखिरह्यौँ, हामीले चाहिँ कन्फ्युजन राखिरह्यौँ। अघि सरले जति पनि ठ्याक्कै प्र्याक्टिकल कुरा गर्नुभयो नि, यो अडिट हुँदैन फलोअप हुँदैन भन्ने कुरा, यो कस्तो गरियो भन्दा केही विकसित देशहरूमा, अहिले विकसित भएका देशहरू, पहिला हामी जस्तै भएका देशहरूमा चाहिँ यो पुँजीगत खर्चदेखि कतिपय कुरामा गडबड भएको कारणले, यो चाहिँ अप्ठ्यारो भएको कारणले के गरियो भन्दा कतिपय देशले 2 वर्षको बजेट बनाउँछन् एकचोटि, कतिपय देशले 3 वर्षको बनाउँछन्। हामीले पनि कहीँ न कहीँ के सोच्नु पर्थ्यो संहितामा गइसकेपछि भन्दा अब हाम्रो के हुन्छ त, अब प्रदेश सरकार स्थानीय सरकारसँग सामञ्जस्यता मिलाउनु पर्यो, अडिट रिपोर्ट कतिवटा स्टेपबाट आउनु पर्यो होइन, गाह्रो छ नि त केही वर्षको लागि त, केही कार्यकालको लागि 5-10 वर्षको लागि त। यहाँनिर एकछिन है त, यहाँनिर के भइदियो त भन्दा हामीले चाहिँ यो संरचनागत सुधार्नको सट्टा कतिसम्म केटाकेटीपन गरियो भन्दा अर्थ मन्त्रालय अन्तर्गत, मैले व्यक्तिको नाम लिइनँ, त्यो समग्र त्यो टिमलाई नै भने मैले केसम्म केटाकेटीपन गरियो भन्दा चाहिँ अब 12 महिनामा के गर्ने भन्दा सुरुको 2 महिना गइहाल्यो, हामीसँग 10 महिना बाँकी छ, सुरुको 2 महिना काटेपछि आर्थिक वर्षको 2 महिना काटिसकेपछि के भन्नुभयो उहाँहरूले भन्दा चाहिँ अब प्रत्येक महिना 10% खर्च गरौँ भनेर ताली बजाएर निस्किनु भयो। तपाईँ व्यक्तिगत कुरा गरौँ, मेरो खर्च दसैँमा र तिहारमा बराबर हुन्छ, मेरो खर्च वैशाखमा र जेठमा बराबर हुन्छ, बच्चाको फी तिर्ने बेलामा एउटै हुन्छ, त्यस्तो सरल रेखामा हिँड्छ अर्थतन्त्र? हिँड्दैन नि त, त्यो हुँदैन। कस्तो केटाकेटी कुरा होला भन्नुहोस् त, भनेको आफै विचार गर्नुहोस् कस्तो खालको साथीहरू चाहिँ अर्थ मन्त्रालयमा चाहिँ नेतृत्वमा हुनुहुन्छ। मैले तहत लेभल व्यक्ति तोकिनँ भने यो जसरी तपाईँ चाहिँ 10% खर्च गर्दा तपाईँसँग 100 रुपियाँ छ, उयो भान्जालाई प्रत्येक पूर्णिमामा 20 रुपियाँ दिन्छु भने जस्तो अर्थतन्त्र हुन्छ? 10 भनेर जान्छ, अर्थ जाँदैन नि त। यही असारे विकासमा त 30% जति हुने रहेछ नि त। भने यहाँनिरको यो अलिकति केटाकेटीपनले गर्दाखेरि यो संरचना नै सुधार्नु भन्नेतिर त सोच्नु भएन कसैले पनि होइन। 2 वर्षको बजेट बनाउन सकिन्थ्यो नि त, तर भइरहेको चिजलाई पनि खर्च गर्न नसक्नुको कन्फ्युजन के भयो भन्दा पहिला पनि हाम्रो क्यापेसिटी छैन भन्ने त विभिन्न दात्री निकायदेखि हाम्रै स्टडीदेखि सबैले भने हो नि त, हाम्रो खर्च गर्ने क्यापेसिटी छैन। यसलाई के भनौँ भने हाम्रो क्वालिटीको खर्च गर्ने क्यापेसिटी छैन। खर्च मात्रै गरिदिएर त भएन, त्यो खर्च क्वालिटीको गर्ने छैन भने अब तपाईँहरूको विज्ञता कक्षा कोठामा पढाउन मात्रै काम लाग्यो होइन। तपाईँहरूको विज्ञता तपाईँहरूले पढेर आउनुभएको भनेको चाहिँ अब छात्रवृत्तिमा पढेर आउनुभयो होला, एउटा अवसरबाट पढेर आउनुभयो होला, त्यो अवसरबाट पढेको विज्ञता नेपाली जनताप्रति अथवा नेपालको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउनु पर्ने हो। अब खै कक्षा कोठामा पढाएर नम्बर ल्याउनको लागि मात्रै विद्यार्थीलाई पास गराउनको लागि मात्रै काम लाग्यो डाक्टर साहब होइन। एकदम यसलाई मैले आम जनताको स्वीकार्नुहुन्छ नि यो कुरा? एकदम यो एकदम तपाईँलाई मात्रै भने अरूलाई पनि भने होइन। हरेक क्षेत्रमा विज्ञता हासिल गरेका र सिधै भन्छु म त जनताको करबाट पढेका व्यक्तिहरूले जनतालाई योगदान दिनु, त्यो बुद्धि जनताको लागि लगाउनु पर्यो, त्यो बुद्धि समाजको लागि लगाउनु पर्यो, आफ्नै आर्थिक उन्नयनका लागि मात्रै लगाउने होइन। मौका पाएर थपे मैले के गर्नुपर्छ भन्दा नराम्रो कुरा पनि मैले टिमको जिम्मा लिनुपर्छ, अनि मात्रै टिम सुध्रिन्छ। अझै आफैलाई गाली गर्ने मैले यहाँ चाहिँ मौका पाएकोलाई जे पर्ला भनेर। मेरो युनिभर्सिटी 23 अर्बको युनिभर्सिटीमा 21 अर्ब बेरोजगार गर्ने युनिभर्सिटी हो, अनि मैले त्यसको बारेमा बोल्दिनँ, त्यसको बारेमा लेख्दिनँ भनेदेखि मेरो युनिभर्सिटी सुधार्न सक्दिनँ भने देश कसरी सुधार्छु भनेको त्यहाँबाट जिम्मा लिनुपर्छ क्या हामीले चाहिँ। मेरो हुन्छ सुरुवात चाहिँ अर्थतन्त्र कठिन कालखण्ड, यो कालखण्डबाट उन्मुक्ति कसरी पाउने भन्ने विषय म विशेष जोड्छु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्ड, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग। ल सुखदेवजी, होइन अब योभन्दा अगाडिको हाम्रा अर्थतन्त्रका विविध खालका समस्या, संरचनागत समस्या छन् होला, तर योभन्दा अगाडि ठिकै मुलुक चलिरहेको थियो, कम्तीमा खाना त पाइराखेको थियो। अहिले त त्यो पनि नपाइने हो कि अथवा नाजुकै स्थितिमा गएर श्रीलङ्का अथवा अन्य अवस्था जस्तो हुने हो कि भन्ने खालको ठ्याक्कै त्यो औपचारिक निष्कर्ष त्यो नभए पनि लगभग जनताले त्यो खालको परिस्थिति भोग्नुपर्ने हो कि भन्ने खालको मानिसलाई आशंका छ क्या। त्यो चाहिँ हुन्छ या हुन्न भन्ने अहिले हाम्रा दर्शकहरूलाई पनि त्यसलाई चासो छ। अब के पो हुने हो त्यो चाहिँ के हो, त्यतातिर चाहिँ कुरा गरौँ ल सुखदेवजी।
यसो छ। अब यसलाई त यसरी लिनु पर्ला। अब यो अर्थतन्त्रकै सन्दर्भमा अब मुलुकमा उच्च मात्रामा आयात भइरहेछ, अर्कोतिर विदेशी मुद्रा सञ्चिति जुन एकदम घटेर गइरहेको अवस्था हो होइन। अब अहिले भने जस्तो यो वर्ष कृषि उपजको आयात नै हामीले 2 खर्ब गऱ्यौँ। विगतको व्यवस्थामा कतै 7वटा धान चामल कम्पनीले निर्यात गरेका थियो, त्यही ऊ भनेदेखि आइटम भने अहिले हामी आयात गर्ने स्थितिमा छौँ। अब यदि 2 खर्ब निर्यात गर्छौँ भने 2 खर्ब आयात गरेका छौँ भने त्यसले अर्थतन्त्रमा त 4 खर्बको असर पार्यो। यो त धेरै ठुलो कुरो हुन्छ। त्यसले गर्दा अब त्यसलाई कसरी सुधार्ने होइन, अब त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी भनौँ न, अब प्रत्येक वर्ष बजेटले कसरी आफ्ना कार्यक्रमहरू उद्देश्य ल्याउँछ भनेदेखि चाहिँ यो लामो समयदेखि मैले जानकार भएदेखि नै मैले भन्छु बजेटका उद्देश्य कसरी राखेको हुन्छ भने आर्थिक वृद्धि दर हासिल गर्ने, वृद्धि दर बढाउने उद्देश्यमा, त्यसै गरी गरिबी निवारण घटाउने भन्छ, अनि कृषि र उद्योगलाई प्राथमिकरण दिने भन्छ। यो लामो समयदेखि हेऱ्यो भने उस्तै छ कि बजेटको यो अब यसको कार्यान्वयन पाटो, यसमा कति उपलब्धि भयो चाहिँ कहिले पनि समीक्षा हुँदैन क्या, कहिले पनि समीक्षा हुँदैन एकातिर। अर्कोतिर अब जस्तै हिजै मात्रै आएको नीति र सरकारको नीति र कार्यक्रममा अलिकति भित्र पसेर हेर्ने हो भने हामीले चाहिँ नि भनौँ न, अब त्यहाँ त धेरै कति 145वटा दफाहरूमा विभिन्न उहरू भनेको छ, विभिन्न कार्यक्रमहरू आछ। अब करिब करिब त्यो कार्यक्रमलाई एड्रेस गर्न अब अहिले 3-4 खर्बको चाहिँ नि विकास बजेट, एउटा पुँजीगत बजेटको खर्चको कुरा आउँछ भने त्यो जम्मै एड्रेस गर्न त 20 देखि 25 खर्ब चाहिँ बजेट चाहिन्छ भनेर जानकारहरूले नै आज सार्वजनिक गरिरहनु भएको छ एकातिर। अर्कोतिर भनौँ न, त्यो नीति र कार्यक्रमले चाहिँ नि कसरी एउटा गरिबी निवारण कार्यक्रम होला, अथवा आर्थिक वृद्धि दरका कुरा होला, अर्थात् कृषि उत्पादन वृद्धि होला, अथवा औद्योगिकरणलाई चाहिँ नि प्राथमिकता दिने कुरा होला, त्यसलाई चाहिँ नि ती कार्यक्रमहरू भनौँ न ठोस कार्यान्वयन कसरी गर्ने, कति समयमा गर्ने, कहिले गर्ने भन्ने चाहिँ नि स्थिति आउन सकेन क्या। त्यसले गर्दा यो एक किसिमको भनौँ न, यो सर्वसाधारणलाई भुलभुलैया बनाउने प्रत्येक पार्टीगत सरकारले चाहिँ नि ल्याएको यो एउटा दस्तावेज हो उसको, तर यसमा विगतमा चाहिँ नि कार्यान्वयन हुन सक्यो सकेन त्यसलाई चाहिँ नि हामी भेरिफाई नगर्ने, त्यसको एचिभमेन्ट हामी मूल्याङ्कन गर्न नसक्ने, हामी भन्न नसक्ने सरकारमा बसेहरू, अनि त्यसले गर्दा चाहिँ यो एक किसिमले उडन्ते कार्यक्रम ल्याएको। मैले हेर्दा त म त लामो समय एउटा सरकारी निकायको मूल्याङ्कनै गरेर बसेका मान्छेले भन्दा त म त यसलाई उडन्ते कार्यक्रमको रूपमै मान्दछु, किनभने यसले एउटा गुणात्मक किसिमले एउटा उपलब्धि र एउटा उ त दिइरहेको छैन कतिपय। अब एउटा हो सबैलाई सबै क्षेत्र समेट्न खोजेको छ, जाति बन्न र सबलाई एक गरिदिन लायो भन्ने हुन्छ, भोलि बजेटले कति चाहिँ कभर गर्छ त्यो हेर्नुपर्ने कुरा हुन्छ एउटा। अब यसमा अलिकति भित्रै पसेर म भन्न चाहन्छु, जस्तै कतिपय कार्यक्रमहरू दोहोरिएको छ यहाँ होइन, दोहोरिया कार्यक्रमहरू छन् भनेदेखि कति नयाँ घोषणा आएका छन्। अब कति कार्यक्रम के छ भने पुनः संरचना भन्ने छ। जस्तै यसमा विशेष तोकेरै भन्नुपर्दा प्रधानमन्त्री जुन रोजगार कार्यक्रम अनि राष्ट्रपतिका नाममा जुन कार्यक्रमहरू आएका छ, यी कार्यक्रम हिजो विवादास्पद बन्यो होइन। प्रधानमन्त्री रोजगार कार्यक्रमका नाउँमा कति 13-14 अर्ब राज्यले चाहिँ खर्च गरिसक्यो, एउटा सामान्य घाँसपात ओहल्यो भनेर मिडिया पत्र पत्रिका सार्वजनिक भइरहेको छ। विभिन्न जिल्लामा यसरी कार्यक्रमको उपलब्धि छैन है भनेर मिडियाले नै सार्वजनिक गरिरहेको अवस्था छ प्रधानमन्त्री रोजगार कार्यक्रममा। अब जस्तै अर्को एउटा हिजोको कार्यक्रममा के आइरहेछ भने नीति सम्मानित राष्ट्रपतिज्यूबाट आएको, उसमा सम्मानित राष्ट्रपतिज्यूबाट आएकोमा एउटै हामीले मापन गर्न सकिने के छ भने 800 किलोमिटर नयाँ सडक बनिएको छ, अनि 300वटा पक्की पुल निर्माण गर्ने भनेको छ। 800 नयाँ सडक निर्माण गर्न, 300 पक्की पुल निर्माण गर्ने भने यसको प्राविधिक कुरो हुन्छ, यसको डिपिआरका कुराहरू हुन्छ, यसका चाहिँ भोलि बजेट स्रोतका कुराहरू हुन्छ। भनेपछि यो कहिलेसम्म सम्पन्न हुन्छ? हिजोका पुलहरू चाहिँ आज 20औं-30औं वर्षदेखि अहिलेका पुलहरू चाहिँ बेवारिसे छन् होइन। भनेदेखि चाहिँ सडक विभिन्न ठाउँमा अब भनौँ न कालीगण्डै कोरिडोर भनौँ, यता मध्य पहाडी लोकमार्ग भनौँ, हिजो एक किसिमले चाहिँ एस्टिमेट र लागत अनुमान बने, आज दोहोरो रूपमा गइसक्यो, दोहोरो रूपमा होइन, ऊ भने लागत डबल भइसक्यो होइन। अब फास्ट्यागको कुरा हेर्नुहोस्, त्यसै गरी लागत एकदम बढेर गएको छ। यसमा चाहिँ यी कुराहरू सूक्ष्म किसिमले विश्लेषण गरेर प्राविधिक आधारमा र प्रशासनिक आधारमा जस्टिफाई गर्ने किसिमले कार्यक्रम छैन। यी उडन्ते रूपमा जति भन्दैन भयो, अब 800 लाई 1800 भन्दैन भयो होइन। त्यसले गर्दाखेरि चाहिँ हिजो कुनै प्रधानमन्त्रीज्यूको पालामा चाहिँ यहीँ बसेर स्विच थिचेर चाहिँ कति 100 कतिवटा चाहिँ निर्वाचन क्षेत्रलाई ऊ आधार हुने गरी स्विच थिचेर 165वटा चाहिँ सडक उद्घाटन गरियो नि, त्यो कहाँ गयो त? अहिले शिलान्यास गरियो नि त, त्यसलाई बजेट राखेन अर्को सरकारले। भनेपछि यस्ता किसिमका कार्यक्रमहरू देखाएर जनतालाई भुलाएर एउटा चाहिँ वास्तवमा यथार्थपरक किसिमका चाहिँ उपलब्धि हासिल गर्ने कार्यक्रम चाहिँ होइनन्। अब त्यसै गरी भनौँ न अर्को एउटा के छ भने
पुँजीगत खर्च बढाउन चाहिँ नि छुट्टै कानुन बनाउने भनेको छ हिजोको नीति घोषणापत्रमा। अब म यसमै म जानकार भएको हुनाले म के भन्न चाहन्छु भने यो कानुन बनाएर हुँदैन, उहाँहरू बनाउनेले महोदयले ख्याल गर्नु पर्यो। कानुन बनाएर केही गर्दैन। यहाँ प्राविधिक कुरोको छ, आर्थिक स्रोतको कुरो छ, भोलि त्यो काम गर्ने कार्यान्वयन गर्ने आयोजनाको कुरो छ, यहाँ विदेशी सहायता र ऋणका कुरा छ, विदेशी दात्री संस्थाको कुरो छ, अनि दात्री संस्थाले त्यसै काम गरेर त्यहाँ परामर्शदाता आएको हुन्छ, परामर्शदाताको कुरा छ, अनि त्यहाँ ठेकेदारहरूको कुरो छ। ठेकेदारहरूले स्वयं प्रधानमन्त्री र चाहिँ सार्वजनिक निर्माण कार्यालयमा गएर घेराउ गर्नुहुन्छ, अनि त्यो अब जुन चाहिँ सार्वजनिक खरिद कानुन संशोधन हुन्छ, त्यहाँ मूल्य अर्जना चाहिँ लगाउन पाइन्न। त्यहाँ कति छ, अब 800,000 कति ठेक्का छ, एकैचोटि सिँचाइ चुहिएको होला, उहाँ भत्क्या होला, सडकमा सडक ढिलाइ भएको होला, बिटुमिनको अभावले होइन, खानेपानीमा चाहिँ पाइपको अभावले होला, सबै ठेक्काका यस्ता कुनै नहेरिकन एकैचोटि प्रधानमन्त्रीज्यूलाई भेटेर हसुवा आधारमा भनौँ न सचिवको त्यहाँ प्रशासन केही चल्दैन, राजनीतिक उसमा गएर चाहिँ म्याप थप एकैचोटि भने यस्तो किसिमको अहिले प्राविधिक आधार हेरिँदैन, प्राविधिक विश्लेषण गरिँदैन, एकमुष्ट सिँचाइ सडक खानेपानी भवन यो सबैको एकैचोटि चाहिँ नि म्याथ थपिन्छ भनेपछि यो सम्बन्धित उहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता किसिमका म्याथ थपेर यस्ता किसिमका अवैधानिक कानुन संशोधन गरेर मुलुकमा चाहिँ सार्वजनिक निर्माण मुलुकको पुँजीगत खर्च हुन्छ, यो विश्लेषण गर्नु पर्यो, यो पक्षको चाहिँ बहस गर्नु पर्यो। यो बहसै छैन, पुँजीगत खर्च भएन भन्ने छ, यही बहस गरौँ न। अनि असारमा गएर एकैचोटि हुन्छ, असार त अहिले पनि त हेर्नु त पछिल्लो 10 महिनामा 31% पुँजीगत खर्च। पुँजीगत खर्च भनेको त्यो खर्चबाट होइन पुँजीको निर्माण हुने हो, त्यसले रोजगारी सृजना गर्ने हो, त्यसले त आर्थिक वृद्धि त्यसले गर्ने हो नि। चालु खर्चले त के नै हुन्छ र बजारमा अलिकति पैसा झाला, तपाईँले तलब लिनुहुन्छ, त्यो तलब कहीँ खर्च गर्नुहुन्छ, त्यसले खासै न रोजगारी सृजना गर्छ ठुलो मात्रामा होइन। त्यो पुँजीगत खर्च चाहिँ हामी 31% को पुँजीगत खर्च गर्ने, अनि योजना चाहिँ हामी के लिने, देशलाई समृद्ध बनाउँछौँ, सुखी नेपाली समृद्ध नेपाल, यस्तै यस्तै नाराहरू एकदम हावादारी। यो हावादारी उडन्ते गफ अब पछि बजेट भाषामा नै सुन्न पाइन्छ। गजब गजबका योजनाहरू सुन्दा वाह भन्ने खालको होइन, त्यो कार्यान्वयनमा आउँदैन। लौ न गर्ने के त तपाईँहरू जस्तो विज्ञ ल डक्टर साहब भन्नु। अब यस्तो छ नि, अब यसरी अब पहिलोचोटि अथवा दोस्रोचोटि सरकारको नीति तथा कार्यक्रम पढ्नेले मात्रै पढ्यो भने यो सबै कुरा छ, गजब लाग्ला होइन, राम्रो निबन्ध छ। अब कम्तीमा 4-5 पटक 4-5 वर्षका पढ्ने मान्छेलाई चाहिँ यो फेरि केही पनि छैन भन्दा हुन्छ कि यो चाहिँ जस्तै अब 145 वटा छन्, 43 र 44मा बढिसके, 143ले नि त्यही भन्छ, 144 नि त्यही भन्छ, अन्तिमबाटै भने मैले 143ले के भन्छ, प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर, टर्सियरी सेक्टर अथवा कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाइनेछ भन्छ। फेरि 44ले के भन्छ, नेपालमा उत्पादन र उत्पादकत्व बढाइदिनेछ भन्छ। त्यो नेपाल होइन, त्यो बढाउनु चाहिँ कसरी फेरि हो त्यहाँ। अब के भन्छ भन्दा चाहिँ हामी कृषिलाई कृषि प्रधान देश भनेको कति वर्ष भइसक्यो, कृषिमा लगानी कति भइसक्यो, त्यसपछि कृषि नै यो मौसमी कृषि नै भयो भने कृषि सुध्रिने बित्तिकै यो ग्रोथ बढेर सरकारले जस पनि पाउँछ हुँदाहुँदै यत्रो खर्च हुन्छ सर होइन। त्यसमा चाहिँ अहिलेसम्म कृषि प्रधान देशमा कत्रो कृषि प्रधान देश अझै हाइलाइट गरेँ मैले, भौगोलिक हिसाबले इङ्ल्यान्ड जत्रो, जनसङ्ख्याको हिसाबले अस्ट्रेलियाभन्दा ठुलो, जनसङ्ख्याको हिसाबले श्रीलङ्काभन्दा ठुलो हो, पर क्यापिटा इन्कमले लगभग 25-26 वटा देशभन्दा माथिको होइन, साइजको हिसाबले हामी लगभग ठुलै हो नि, हामी त 40-42मा पर्छौँ। यत्रो देश जनसङ्ख्या यति धेरै क्या, अनि कृषि प्रधान देश एउटा मलखात छैन गाँठी। पर्सि चाहिँ अहिले त्यो कुरा गर्दा किसानहरूले होइन एउटा रासायनिक मलको उद्योग खोलौँ भन्न थालेको पहिला कुनै 2-4 वर्ष 10 वर्ष अगाडिको सरकारले नै आफ्नो कतिवटा 100 वटा एकदम फ्ल्यागसिप प्रोग्राम बनाउने बेलामा नि कृषि त्यो चाहिँ एउटा विकासी मलको कारखाना खोल्ने भनेको। अहिलेसम्म त्यसको अहिलेको त मैले के सोच्थेँ भन्दा कृषिहरूमध्ये सानसाना त प्रदेशले गर्छन्, अरूले गर्छन्, स्थानीय गर्छन्, हामी यो वर्ष अथवा 2 वर्ष लाग्ने हो भने 2 वर्षभित्र फल्ला ठाउँमा मल उद्योग चाहिँ खोल्छौँ भन्ने एक्सपेक्ट गरेको मैले। कमसेकम यो यस्तो खालको सरकार, हामीले सोचेको सरकार रे, प्रगतिशील सरकार रे, अथवा यो चाहिँ गणतान्त्रिक सरकारले या जनताको सरकारले त्यो सोचेको। अब यो विडम्बना होइन, अब यो कति यहाँ त के उत्पादनै गर्ने होइन क्या, विदेशबाट ल्याउने अनि नाफामा बेच्ने, कमिसन खाने, सबै मोटाउने, यो तरिका कति सजिलो छ। उत्पादन गर्ने त्यो लेठो गरिरहने होइन सुखदेव सर, किन गर्ने त्यो लेठो? एउटा मैले चाहिँ एउटा मलखात कृषिको बारेमा यो वर्ष केही पनि नआएर एउटा मलखात बनाउने भएको भए हुन्थ्यो। यहाँ चाहिँ सबै कुरा हालिदिनु भयो उहाँहरूले होइन। अब त्यसपछि यो खर्च गऱ्यो भने विकास हुन्छ अघि होइन। अझै अघि हामीले भनेको कुरामा नि त फेरि एउटा कुरा अझै अगाडि जानु छ नि त। हामी त खर्च भएन हामी टाउको दुखाइरहेको छौँ होइन, खर्च हुँदैमा त्यो ठिक विकास भयो त। कति 800 वटा पुल भन्नुभयो नि सर,
कालीमाटीमा बिग्रेको पुल कुन नसुधार्ने 800 किलोमिटर सडक हैन हैन त्यो यही काठमाडौँको रिङ रोडमा हेर्नुस् त पुँजीगत खर्च त हुन्छ, चिन्तै नगर्नुस्। अब यो 1.5 महिनामा चरालाई चारो छरे जस्तो छोड्छ जम्मै भुक्तानीहरू। अब हेर्नुस् न, एउटा प्रदेश सरकारले करिब 2 अर्ब जति रकम त 5 लाखमा टुक्रिएर कार्यकर्तालाई बाँड्न थालिसके नि। हुन्छ खर्च, कागजमा त खर्च हुन्छ, तर त्यसको उत्पादकत्व के हो भन्ने प्रश्न चाहिँ यसो गाउँ बाहिर जाउँ त, काठमाडौँ बाहिर जाउँ त, तपाईको त्यो बाटो अब 5 वर्षपछि हाम्रो साराई फोर्ट बाटो बनाउन छ। त्यो बाटोले कुलो त पुरिसक्यो, सबै गाउँघरका खेतको कुलो मूल सुकिसक्यो नि, मूल सुकिसक्यो। अब यो यस्तो डिजास्टर हुनेवाला छ, यो छाडा खालको। अनि यो फेरि छाडा खालको खर्च गरेपछि विकास हुन्छ भन्ने हुनाले त्यो सस्टेनेबिलिटी भन्ने अथवा यो दिगो विकास भन्ने त कहाँ गयो खर्च गरिदियो। हेर्दै जानुहोस् त यो खर्चिलो के भन्छ, यति फास्टमा बढिरहेछ कि तपाईँको आन्तरिक ऋण पनि लगभग जिडिपीको 19% पुगेछ यो वर्ष। अनि बाह्य ऋण चाहिँ 21% पुगेछ। दुईटा जोड्दाखेरि 40 देखि 42% भइसक्यो। सैद्धान्तिक रूपमा हामीले केही वर्ष अगाडि पढ्दाखेरि चाहिँ 40% काटेपछि डेप ट्र्यापमा जान्छ है त्यो देश भनेर पढेको। अहिले मोडर्न खालको भयो अरे देश, ठिकै छ अरे, ल 50, 60, 70सम्म पत्या हुन्छ है भन्छ अरे। 50 काटेपछि त अलर्ट रेड जोनमा राख्छ हामी जस्तो देश। हामी मुखमा पुग्ने, थ्रेट एकदम डेन्जर जोनमा पुग्ने ऋणको हिसाबले ऋण खोज्ने, बाटो खन्ने, त्यो बाटोले गर्ने के भन्दा मेरो कुलो पुर्ने। अब मैले के गर्ने भन्दा अब त्यो कुलोको लगानी गर्न सक्दिनँ मैले त। अनि फेरि के गर्ने, अर्को फेरि कुलो बनाउनलाई लोन लिने, फेरि त्यो बाटोले दिगो पहिरो सिर्जना गर्ने, दिगो पहिरो सिर्जना गर्ने। भनेपछि यो दिशामा चाहिँ हाम्रो चाहिँ अलि छोटो खालको, अलि टु द पोइन्ट खोजेको। तर कस्तो खालको देखियो भने बुधा मैले सरले एउटा उठाइहाल्नु आयो होइन, मैले एउटा दुईटा यहाँ हाइलाइट गर्न चाहेँ। जस्तै डिफेन्स एकाडेमी खोल्ने भन्छ क्या, के प्रतिरक्षा एकाडेमी, युनिभर्सिटी खोल्ने भन्छ कि। भएको युनिभर्सिटीको हालत यस्तो छ। तपाईँ चाहिँ के कोलिन पावलले चाहिँ छुट्टै आर्मी युनिभर्सिटी पढेर आएको कोलिन पावल भनेर नेता भएका हुन्, उनी पनि त युनिभर्सिटी पढेर आएको मान्छे हुन् त, आर्मीमा सफल भइदो रहेछ। के हाम्रो अफिसरहरूलाई, हाम्रो जनरल साहबहरूलाई आफ्नो युनिभर्सिटी पढाउने नपाएर हाम्रो आर्मी त्यति सक्षम नभएको ल भन्नुहोस् त। भनेपछि अब डिफेन्स एकाडेमी खोल्ने अनि आर्मी युनिभर्सिटी खोल्ने, अर्को के युनिभर्सिटी खोल्ने भनेको छ होइन। त्यसपछि क्षेत्रको आफ्नै विश्वविद्यालय खोल्ने, त्यो त त्यसलाई चाहिँ यो सैद्धान्तिक रूपमा यो जरामा टेकेको भएदेखि त, धरालदल टेकेको भएदेखि त, जसलाई हामीले आदर्श मानेका के 2-4 वटा विकसित देशमा हेर्ने हो र जहाँ राम्रा युनिभर्सिटी भन्ने हो भनेदेखि त त्यहाँका नगरपालिकाहरूको तालिम केन्द्र विकसित भएर विश्वविद्यालय भएका हुन् कि। जहाँ हाम्रो नगरपालिकालाई तपाईँको कुरासँग सहमत, तर तपाईँहरूका विज्ञता चाहिँ केवल कक्षा कोठामा विद्यार्थीलाई पढाएर यति नम्बर ल्याऊ, A+ ल्याऊ अनि राम्रो गरी पढ भनेर त्यो मार्कसिटमा नम्बर दिन मात्रै काम लाग्यो। तपाईँहरूको विज्ञता त यो देशको अर्थतन्त्र सुधार्नको लागि काम लाग्नुपर्ने होइन, यहाँको अनुभव लाग्नुपर्ने होइन। एकदम कहीँ न कहीँ हामीमा पनि कमजोरी छ, हामीमा पनि सकेसम्म गरियो होइन, थाहा पाएको पारदर्शी छ भनिया छ। हामीमा पनि समस्या छ होइन, शिक्षकहरूमा युनिभर्सिटीमा समस्या छ। युनिभर्सिटी चाहिँ एउटा कुरा नि, तपाईँ विदेशबाट पढेर आउनुभयो, बेलायतबाट PhD गरेर आउनुभयो होइन, तपाईँ जस्ता पढेका थुप्रै व्यक्तिहरू चाहिँ के यहाँ क्लर्क बने, तिनी कारिन्दा बने, आफ्नो विज्ञता देखाएनन्, अनि सरकारी जागिर सचिवबाट रिटायर्ड भएको भोलिपल्ट कुनै INGO को कन्सल्ट्यान्ट बनेर जागिर खाइरहेछ, डलर थापिरहेछन्। अनि यस्तो मुलुकमा विज्ञता नभएको त होइन त, छ त त्यो विज्ञताको प्रयोग गर्न सकिएन। हामीले नजानेर अर्थतन्त्र बिग्रिया होइन रहेछ नि त, नगरेर बिग्रिया रहेछ होइन। त्यो नगर्नेलाई गर्नमा कसरी परिवर्तन गर्ने त? अब यसमा चाहिँ यस्तो होला, एउटा चाहिँ एकदम मेकानिकल कुरा गरेँ मैले चाहिँ, जसको जसले जे गर्न सक्छ नि, मैले थुप्रै राम्रो सरहरू, सिनियर सरहरू देख्छु मैले युनिभर्सिटीमा होइन, जसले अब फेरि अलिअलि अल्छी गर्ने पनि देखिन्छ होइन। त्यो जब सबैलाई सोलो डोलो एकै ठाउँमा राखिन्छ नि, त्यो भनेको पर्फर्मेन्स बेस्ड अलिकति त्यसलाई चाहिँ इन्सेन्टिभाइज गरिएन भने के हुन्छ भन्दा चाहिँ, जस्तै अघिकै फेरि सरहरूले अहिले सरले फेरि हाँस्नुहुन्छ होइन, के हामी के देखाएको छौँ भन्दा चाहिँ अब यो अघिको जुन जति पनि प्रशासनिक सरले चर्को रूपमा भन्नुभयो नि सारा समस्या छ भनेर, त्यहाँ एउटामा मैले अझै थपेँ कि एउटा समस्या हाम्रो जुन संयन्त्र छ नि, सरकारी संयन्त्र छ नि, सचिवजीहरूको करियर सचिवबाट रिटायर भएपछि सुरु हुन्छ कि बल्ल। किन भन्दा एकदम कम्प्रोमाइज गरेर जिन्दगी बितेको छ, अनेक वर्ष सचिव भइन्छ 5 वर्षको लागि, अब एउटा पनि विवाद नपाइकन म रिटायर हुन पाएदेखि त्यो करियर त्यहाँबाट सुरु हुन्छ कि बल्ल। किन भन्दा त्यो अनि त्यही भएर केही पनि काम गर्न सकेसम्म, जसले काम गर्दैन सकेसम्म काम चाहिँ सरकार हुन्छ त्यो अरू प्रोसेसमा हातै हाल्दैन, त्यो मान्छे के हुन्छ हाम्रो विविध कारणले फस्दैन, स्वच्छ रहन्छ। भनेपछि काम नगरेको पुरस्कार पाइन्छ भनेदेखि अनि काम गर्नेले किन गर्छ भन्ने कुरा ब्युरोक्रेसीमा पनि छ, हामीमा पनि जतासुकै छ। काम गर्ने वातावरण बनाइदिनु पर्यो नि त। त्यसो एक्ज्याक्टली, काम गर्ने वातावरण। पुँजीगत खर्च हामी मैले थपेँ एउटा, एक त चालु खर्च भन्दा कम राख्छौँ, त्यही पनि खर्च भइदैन र आर्थिक वर्षको अन्त्यमा आएर हामी चरालाई चार कहिले चाहिँ विकास गर्ने? यहाँनिर हेरौँ है त, एउटा तपाईँले भनेकोमा दुईचोटि युनिभर्सिटीको कुरा आइसक्यो नि त, मैले एउटा कुरा थप्छु क्या युनिभर्सिटीको। अब यहाँ तपाईँको त्रिभुवन युनिभर्सिटीले पहिलो प्लान बनाएको, त्रिभुवन युनिभर्सिटी खोलेकै प्लान बनाउने बेला पहिलो खोलेकै इकोनोमिक्स डिपार्टमेन्ट र नेपाली डिपार्टमेन्ट खोलेको, जहाँ अहिले हाम्रो टहरो छ त्यही टहरो पछाडि बसेर हिस्ट्री खेल्ने भने नेपालको पहिलो प्लान त्रिभुवन युनिभर्सिटीले बनाएको। त्यही
भने अहिलेको प्लान पनि त हामी त स्केच त गर्न सक्थ्यौँ होला नि त। भनेको त्यो टुटाइयो कि त्यो बिस्तारै टुटेपछि के भयो भन्दा हामी चाहिँ तलबी मात्रै भयौँ, हामी पनि कमजोरी छ भने मैले। तर हाम्रो यो कोअर्डिनेसन गर्ने बिचमा चाहिँ कहीँ न कहीँ के भयो भन्दा चाहिँ सेडा यताउता शिक्षण संस्थाहरू छन्, हामीले त्यसलाई गर्न सक्छौँ, त्यसलाई चाहिँ कहीँ न कहीँ जोड्न विश्वविद्यालयलाई राजनीतिक भर्ती केन्द्र बनाएर त्यहाँ नलेज त्यहाँ ज्ञान उत्पादन गर्ने होइन कि त्यहाँ चाहिँ केवल दलीय राजनीतिको झोला बोक्ने बाहेक त्यहाँ विज्ञ प्राध्यापक नभएपछि यही नै हुन्छ सर है कुरो। जब मेरो विश्वविद्यालयको भिसी कार्यालय 6 महिना ढोका त्यस कारण योसँग धेरै अपेक्षा नगरौँ। त्यो त्रिभुवन विश्वविद्यालय भन्ने ठाउँबाट धेरै अपेक्षा नगरौँ, किनभने संसारभरि विश्वविद्यालयले ज्ञान उत्पादन गर्नु पर्थ्यो, यहाँ त गरेन त अब के गर्ने, त्यो हामी त्यो नियति भोगिरहेका छौँ। अब अलिकति कुरा गरौँ न, यो रुसको युक्रेनको युद्धका कारणले नेपालमा खाद्य सङ्कटको बाछिटा पर्छ तपाईलाई? पर्छ, दुईटा कारणबाट पर्छ हैन। के नेपालले खानै पाउँदैन अब के हुन्छ? त्यो लेभलमा नपुग्ला, तर कस्तो हुन्छ भन्दा हामीसँग चाहिँ जो आगोमा घिउ थप्ने भन्छौँ नि, हाम्रो आन्तरिक समस्या भइरहेको बेला, हाम्रो उत्पादन कहीँ न कहीँ ट्र्यापमा फसिरहेको होला, हाम्रो कहीँ गडबड भइरहेको बेलामा आगोमा घिउ थप्छ कि कसरी भन्दा होइन अब त्यो असार साउन लागेको छ, धान रोपौँ मकै रोपौँ होइन, के गर्न सक्दैनौँ? अब त्यतिले मात्रै नपुगेर कस्तो छ भन्दा चाहिँ अर्थतन्त्रको 30% मात्रै धान कोदो मकै होला, तपाईँ बाँकी रहेको त सरै अरू कुरा त सर्भिस सेक्टरदेखि अरू उद्योग धन्दाहरू छन्, त्यो पनि कस्तो भइदिएला भन्दा चाहिँ एउटा चाहिँ त्यो अब युक्रेन र रसियासँगै राख्दाखेरि चाहिँ त्यो तेलसँग सम्बन्धित अथवा रिसोर्स बेस्ड इकोनोमिक्स भन्छ कि यसलाई चाहिँ, त्यो इकोनोमीहरू इतिहासले के भन्छ भन्दा चाहिँ 0.5% मात्रै विश्वको त्यो साइज भएको अर्थतन्त्र डगमगाउँदा पनि विश्वमा आर्थिक क्राइसिस आएको छ पहिला। यो बहसको विश्रामको समय भयो, यो विषयलाई म लिएर जोड्छु, पछि कुराकानी गर्छु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्ड, यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गरिरहेका छौँ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग। ल सुखदेवजी, अब यतिखेर भारतले चिनी र गहुँको निर्यात रोकेको अवस्था छ, हामी त धेरै भर त भारतसँग परिरहेका छौँ। निर्यात हामी आयातका कुराकानी गर्दै गर्दा हामी जसरी व्यापार घाटा बेहोरिरहेका छौँ र अब त्यहाँबाटै यस्ता खाद्य सामग्रीहरू आउन छोडे भने त अहिले हामी खाद्य सङ्कटमा फस्दैछौँ र सरकारले नै खाद्यको निमित्त विशेष व्यवस्था गर्नुपर्छ, सञ्चित गर्नुपर्छ भन्ने खालका आवाजहरू पनि आउन थालेका छन्। भनेको के निकट भविष्यमा नेपालीहरू खाद्य सङ्कटबाट गुज्रिने सम्भावना चाहिँ कतिको छ? अब सरकारले लागू गरेका कार्यक्रम, नीति कार्यक्रम, बजेट र भनौँ न सम्बन्धित कृषि मन्त्रालय, कृषि आयोजनाहरूबाट चाहिँ नि तुरन्त खाद्य सम्बन्धी उहरू ल्याएर आजको भोलि नै त्यसलाई समाधान गर्न चाहिँ नि असाध्यै गाह्रो कुरो हो। अब जस्तै भनौँ न सरकारले यतिखेर कृषि क्षेत्रमा यो चालु वर्ष चाहिँ 40 अर्ब 26 करोड रुपियाँ बजेट विनियोजन गरेको छ भनेदेखि अब अर्को सालको बजेटको सिलिङ करिब 42 अर्ब 73 करोड चाहिँ नि प्रक्षेपण गरिरहेको छ अब पछि आउने बजेटमा। भनेपछि अब यो यसरी कृषि क्षेत्रमा जुन समग्र लगानी चाहिँ नि अब 17 खर्बको बजेट हुँदा 42 अर्ब भनेपछि अब यो प्रतिशतमा हेर्दा ज्यादै न्यून छ। यसलाई चाहिँ नि अब भनौँ न विभिन्न क्षेत्रहरूबाट अहिले कुरो चाहिँ 5% बजेट हुनुपर्छ भन्ने कुराहरू उठिरहेको छ हैन एकातिर। अर्कोतिर अब हिजै मात्रै सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ जुन कृषि सम्बन्धी जुन कार्यक्रमहरू चाहिँ नि ल्याइयो कृषि बढाउन भनेर, त्यसलाई अलिकति भित्र पसेर हामीले सूक्ष्म रूपमा हेर्ने हो भनेदेखि जस्तै कृषि नीतिमा चाहिँ के आइरहेछ भने 2-4 कुरामा 22,200 हेक्टर जमिनमा सिँचाइ पुर्याउने भनेको छ। अब यो 79-80 को उसमा हैन अब पुर्याउने भनेको छ। अब यही सिँचाइमै पसेर हेर्दाखेरि चाहिँ हिजोको सिक्टा आयोजना हेरौँ, रानी जमरा आयोजना हेरौँ, अब त्यहाँ चाहिँ नि दोब्बर लागत भइरहेछ। अनि जब आयोजना चाहिँ सञ्चालन हुन्छ वहाँ पानी चुहिएर चाहिँ नि कमान्ड एरियामा जाँदैन। अब जस्तै सुनसरी मोरङमा जाउँ, हिजो कति हेक्टर त्यसले सिँचाइ गर्ने भनेको थियो, अहिले आधा पनि जाँदैन, त्यहाँ जम्मै बालुवा गएर ठेक्रेर त्यो सिँचाइ नै बन्द गरे अवस्था छ। मैले यो अलिकति यसलाई प्रश्न पार्नु खोजेँ प्र्याक्टिकली कुरो। त्यसपछि नौमुरी राप्ती कपिलवस्तु डाइभर्सन सुरु भनेर बडा यो राजनीतिक जस्तो चाहिँ नि लहर ल्याइयो क्या। अब यही सिलसिलामा हिजो कालीगण्डै डाइभर्सन ल्याउँदाखेरि चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूको हानथाप भएको, झगडा भएको एउटा राष्ट्रिय इस्यु बन्यो भनेपछि यो डाइभर्सन ल्याउन पनि त्यति सजिलो रहन्छ। यो दोस्रो कार्यक्रम होइन। त्यसै गरी अर्को पशुपक्षी महामारी नियन्त्रण भ्याक्सिन उत्पादन गर्ने भन्ने कार्यक्रम राखेको छ। अब त्यो त यत्रो कोरोनाको यत्र बनाउँदा अन्तर्राष्ट्रिय स्तरबाट योजना बनाउँदा एक्सन प्लान बनाउँदा त यहाँ कोरोनाको चाहिँ कति हरायो, के भ्याक्सिन के भयो
यसमा चाहिँ उहाँ अर्बौं रुपियाँ चाहिँ नि अनियमितता भयो भनेर कुरा आएको छ। यो चाहिँ पशुपक्षीको जुन उत्पादन गर्ने भने त्यति सजिलो कुरो म देख्दिनँ हिजोको कार्यक्रममा। अब त्यसै गरी धान, मकै, आलु, प्याज, स्याउ, ओखर चाहिँ नि 5वटा चाहिँ कृषि उत्पादनलाई चाहिँ नि जुन मुख्य मानेर गर्ने भन्ने होइन। अब यो आलु, धान, मकैको सन्दर्भमा त के छ भने विकास क्षेत्र नै पछि नारका कार्यालयहरू हिजो खोलेको छ। ती नारका कार्यालयहरूमा त्यो जुन उत्पादन गरेपछि त्यसको परीक्षण गरेर जुन यहाँ असाध्यै महत्त्वपूर्ण छ, त्यसको गुणात्मक पक्ष होला, सङ्ख्यात्मक त्यसलाई अभिवृद्धि गर्ने होला, त्यो कृषि उत्पादन बढाउने पनि अहिले बजेटको कुरामा त्यो टाइप हुन्छ भनेपछि अब त्यो नारका कार्यालयहरू चाहिँ यसरी बसिया छ कि अहिले त्यहाँ भनौँ न यथार्थ मात्रामा जति चाहिने बजेट जान्न नसकेर त्यो कार्यान्वयन नै ल्याउन नसके होइन। इक्विपमेन्टहरू समग्रतामा समय अलिक कम भएको कारणले समग्रतामा हामी कृषि क्षेत्रको वृद्धिका निमित्त यस्ता खालका हावादारी, तथ्यहीन, आधारहीन काम गरिरहेका छौँ। त्यसकारण हामी कृषि क्षेत्रबाट नेपालले आफै आत्मनिर्भर हुने स्थिति छैन। हजुर होइन त? हजुर। र अब निकट भविष्यमा विश्व अर्थतन्त्रमा आएको सङ्कट र रुस युक्रेन युद्धको कारणले खाद्य सङ्कट नेपालीहरूले त्यो भोग्दैछन्, त्यो बेहोर्नु पर्छ। यसो छ नि त, अब युक्रेन र रुसको युद्धले हिजो के सोचिएको थियो भने त्यही देशलाई मात्रै यसको असर पर्छ भन्ने। अहिले पेट्रोलियम पदार्थ होइन कति 180 पुगिसक्यो, यो त 200 भन्दा माथि जान्छ भन्ने ख्याल। निकट भविष्यमा खाद्य सङ्कट नेपालले बेहोर्दैछ। त्यो त अब भनौँ न यी कुराले गर्दा अहिले महँगी पनि यो कारणले बढेको छ होइन। त्यसले गर्दा यदि हामीले खाद्यमा भनौँ न यसरी सही किसिमले सरकारी योजना अनुसार जुन एउटा गर्न सक्यो होइन, जस्तै यसमा के पनि आउँछ भनेदेखि चाहिँ कृषि अनुसन्धान केन्द्रलाई चाहिँ नि जग्गा दिने भन्यो होइन, त्यहाँ जग्गा चाहिँ अहिलेसम्म उपलब्ध हुन सकेको छैन। अर्को वैदेशिक रोजगारबाट फर्केकोलाई अर्ग्यानिक खेती गराउने भन्ने छ, त्यो प्याकेज अहिलेसम्म लागू गर्न सकेको छैन। जति कार्यक्रम ल्याइन्छ त्यो लागू गर्न सकेको छैन, त्यसले गर्दा उत्पादकता वृद्धि हुन सकेको छैन। अनि कसरी चाहिँ कृषिलाई यसले चाहिँ भरथेक गर्ने यो समस्या यही छ, यो छ। त्यसले गर्दा अलिक गाह्रो पनि छ यो कुरो। डाक्टर थापा, त्यो समस्या खाद्य सङ्कट नेपालीहरूले भोग्ने सम्भावना छ? खाद्य सङ्कट भोग्ने सम्भावना छ, तर भुकमरी लेभलको होइन कि हामी कम्प्रोमाइज गरेर अलिक कमसल खाने, कम खाने गर्दा गर्दै जो प्रभाव हुन्छ नि यो लामो समय प्रभाव देखिन्छ। आजै खान पाइनँ भने म भोक हडताल गर्न थाल्छु, तपाईँसँग मागेर खोसेर खान्छु। तर मैले बिस्तारै मेरो न्युट्रिसन घटायो भने त म त तपाईँसँग कम्पिटिसन गर्न सक्ने हुन्छु नि त। यहाँ त हाम्रो जेनेरेसनै बिग्रिन सक्छ नि 1 वर्ष 2 वर्ष खानेकुराको न्युट्रिसन घट्यो भने त। त्यो कारण त्यहाँ त्यो खालको समस्या देख्छु, सफ्ट खालको तर डेन्जरस हुने देख्छु कि। त्यो कारण कृषिलाई सम्बोधन गर्नका निमित्त के गर्नुपर्छ त? यो कृषि भनेको अनुदान मन्त्रालय हो भनेर त आम मान्छेले भन्छन्। कृषि भनेकै अनुदान मन्त्रालय, बाख्रादेखि सर्प पाल्नसम्म दिने हैन। त्यो अनुदान त्यो जसरी चाहिँ बजेट दिएपछि कृषि बन्छ भन्ने जुन छ नि त्यो छोडेर हामीले जुन तपाईँले भन्नु डर पैदा भइरहेछ नि, तपाईँले जुन सङ्केत गर्न खोज्नु भएको छ कि यो भारतबाट केही सामानहरू आउँदैन कि, मल आउँदैन कि, गहुँ रोकिहाल्यो, चिनी रोक्यो भन्ने कुरामा चाहिँ यो साङ्केतिक हो कि हामीले हाम्रो बिओपी मिलाउनलाई, हाम्रो वैदेशिक यो मुद्राको सञ्चित हामीले के रोक्यौँ, हामीले केही वस्तु तथा सेवाहरू रोक्दाखेरि के ठुलो त इन्डियाबाटै रोकियो। त्यसको साङ्केतिक रूपमा चाहिँ यो चाहिँ कहीँ न कहीँ केही कुरा पहिला हामीलाई फेरि चिया लान रोकेको थियो, अब चिनी ल्याउन रोक्ने यो इकोनोमिक डिप्लोमेसी जुन भन्छ नि आर्थिक कुटनीति, यो कुटनीतिको फेलर हो कि। हाम्रो चाहिँ इन्डिया ठुलो देश हो, इन्डियाले त्यो हामीलाई नेपालमा गएको कारणले हामीलाई पुग्दैन भनेर नदिएको होइन। यो कुटनीतिक फेलर हो यो चाहिँ हाम्रो छिमेकी देशको। यो चाहिँ कुटनीतिक समाधान हुन्छ। यो कारणले नेपालमा आएको चिनीले हामीलाई पुग्दैन भनेर इन्डियाले नबेच्ने भन्ने त्यो स्केल केही पनि होइन कि हामी चाहिँ। त्यो कारण यो इकोनोमिक यो डिप्लोमेटिक फेलर हो। त्यो कहीँ न त्यसको असर त पर्नेवाला छ नि त, पर्नेवाला छ। चिनीको मूल्य र त्यो चिनीबाट एकदम थुप्रै ठाउँमा यसले त प्रभाव पार्छ। चिनीको डाइरेक्ट त्यो चिनी उपभोक्तालाई पर्ने भयो, मूल्य बढ्ने भयो भनेदेखि किन कालाबजारी हुने भयो, विविध कुरा हुने भयो। र यसले चाहिँ के गरेर सिर्जना गर्ने भयो भने चाहिँ त्यसले चाहिँ यो 1 रुपियाँ आयो भने 10 रुपियाँ बराबरको गडबड गर्ने भयो क्या अर्थतन्त्रमा। नेगेटिभ कुरालाई यति ठुलो हाइलाइट गरिदिने भयो कि सङ्केत। र अन्तमा त्यसले समग्रतामा हाम्रो जुन अहिले देखिराखिया छ अर्थतन्त्रका विभिन्न सूचाङ्कहरू नकारात्मक र यसलाई सकारात्मकतर्फ रूपान्तरण गर्नका निमित्त अहिलेको बजेटमा ठ्याक के कतिको ध्यान दिनुपर्छ? मैले त 1 नम्बरमा त एकदम ठुलो बजेट नबनाइदिएर एक्सपान्सनरी भन्छौँ नि हामीले, नबनाइदिएर यो इन्फ्लेसन बढाउन सक्छ है यसले भनेर एकदम धेरै ध्यान दिदिए हुन्थ्यो। किन भन्दा हाम्रो विविध कारणले मूल्य वृद्धि बढ्न सक्छ भनेर ध्यान दिने एउटा के भनियो यहाँ भन्दा चाहिँ हामीले चाहिएको ठाउँमा हिजोको कार्यक्रमले हामीले चाहिएको साइजको मूल्य मुद्रास्फीति बनाउनेछौँ भनेको छ कि त्यति सजिलो छैन हाम्रो चाहिँ। त्यो विविध कारणले अप्ठ्यारो छ हाम्रो चाहिँ। त्यो कारणले अब 1 नम्बरमा त हाम्रो चाहिँ ग्रोथ र स्टेबिलिटी भन्छ कि आर्थिक वृद्धि होइन हामीलाई चाहिएको, क्वालिटीको वृद्धि चाहिएको हो नि त। त्यो कारण वृद्धिमा ध्यान नदिएर, किन भन्दा वृद्धिको लागि त फेरि केही मूल्य त बढ्नै पर्ने हुन्छ। त्यो कारणले मूल्य वृद्धि चाहिँ कम हुने गरी अथवा डबल डिजिट नहुने गरी हुन्छ कि भन्ने डरलाई दिमागमा राखेर यो एकदमै ठुलो बजेट नबनिदिए हुन्थ्यो जस्तो लागेको छ मलाई। किन भन्दा फेरि बन्ने डर किन छ भन्दा चुनावी अब चुनाव हुनेवाला छ, गुणात्मक पक्षलाई ध्यानमा राखेर संयमित बजेट बनाउनु हो र एकदम थोरै फोकस भइदिए हुन्थ्यो र संघीयतालाई आत्मसात गरेर स्थानीय अथवा प्रदेश सरकार र स्थानीय सरकारलाई अलि विश्वास गरेर अलिक सानातिना काम तलकोले गर्छन्। हामी चाहिँ माथिबाट ठुल्ठुला केही 10 वटा मात्रै गर्न पाएदेखि एउटा मल
तर होइन बजेट त वितरणमुखी नै आउँदैछ, चुनाव आउँदैछ, त्यो डर छ देखाउनु मलाई पर्यो नि, होइन चाहिँ त्यो डर छ मलाई चाहिँ। बजेट वितरणमुखी नै आउनेछ। कसैले पनि आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर बजेटलाई अथवा देशको लागि योगदान गर्छु भने सोचिरहेको छैन अर्थ मन्त्रालयभित्र। त्यो ठुलो मलाई त्यो लागिरहेको छ, हामीलाई त्यो लागिरहेको छ। ठुलो अन्त्यमा ल तपाईँबाट कार्यक्रम सक्छौँ। अब यसो छ, यो के छ भनेदेखि जुन नीति बजेट होइन बजेट चाहिँ कस्तो छ एकदम छोटो समय मलाई बाँकी भयो। नीति बजेटलाई चाहिँ नि लिएर चाहिँ नि एउटा भनौँ न जुन बजेटका उद्देश्यहरूलाई मिट हुने किसिमले हुनु पर्यो। अनि अब यो मात्रै छैन, महँगी, मूल्यवृद्धि, विदेशी मुद्रा सञ्चितको कुरो, व्यापार घाटा, पुँजीगत खर्चको कुराहरू छ। यो चाहिँ नि जुन योजना आयोगले बजेट नीति कार्यक्रम उ गर्छ, यता बजेटलाई चाहिँ नि उ गरिरहेको हुन्छ, सिलिङ दिन्छ भनेदेखि उसले राष्ट्रिय समस्या समाधान समितिको चाहिँ स्वयं कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ त्यहाँ, त्यो समाधान गर्न र छलफल गर्न उहाँ उपस्थित भएर यो कार्यक्रम किन नगर्ने, किन प्रधानमन्त्रीज्यूले टाइम ननिकाल्ने? एउटा पार्टीको उसमा चाहिँ जान उहाँलाई समय हुन्छ भने यसमा जानु पर्दैन। प्रधानमन्त्रीज्यूले राष्ट्रको कार्यकारी प्रमुखले यसमा जिम्मेवारी बन्नु पर्यो, एउटा कुरो। अनि अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भने अब राजनीतिक क्रान्ति मुलुकमा धेरै भयो, अब के चाहियो भने एउटा बौद्धिक क्रान्तिको आवश्यक छ। र अन्तमा म के भन्न चाहन्छु भने यत्रो योगेश्वर कृष्ण यत्रो पार्थो धनुर्धर तत्र श्री विजय भूति ध्रुव नीति मम भन्छ क्या। यो जो नीति बनाउने छ, जसले कार्यान्वयन गर्ने छ, उहाँहरूले नै त्यो नीतिलाई चाहिँ पालना गरिदिनु पर्यो। अर्जुनको त्यो धनुरूपी कृष्ण भगवानको सम्झेर चाहिँ गरिदियो भने यो कार्यान्वयन हुन्छ होइन। यो गीताको र पूर्वीय दर्शनको सारै हो, त्यसले गर्दा उहाँहरूले यसलाई बिर्सिदिनु भएन, यही नै म जान्दछु। हुन्छ, अर्थतन्त्रका यी नकारात्मक सूचाङ्कहरू अब सुध्रिँदै जाउन् र हामीले आत्मनिर्भर खालको अर्थतन्त्र निर्माणका निमित्त लामो समय लाग्ला। त्यसको लागि अहिलेको बजेट चाहिँ कम्तीमा गुणात्मक र समयमित खालको वितरणमुखी नहोस् भन्ने यहाँले अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा पुरा होस् र आफ्नो ठाउँबाट अर्थतन्त्र सुधारका निमित्त आफ्नो ठाउँबाट विज्ञताको योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्ड यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।